तिमी आयो अनि मेरो मनले पहिलो पटक आफ्नै धड्कनलाई बुझ्न सिक्यो। आगो भित्र पनि शान्ति हुन्छ भन्ने तिम्रो आँखाले सिकायो। कसैलाई भरोसा गर्न गाह्रो हुन्छ भन्थे, तर तिम्रो मौनतामा नै म विश्वास गर्न सिके। शब्द भन्दा ठुलो अर्थ तिम्रो उपस्थितिमा छ। धेरैले प्रेम बोल्छन्, तर तिमीले त प्रेम महसुस गराउने काम गर्यौ। मेरा टुटेका टुक्राहरूलाई एकै नजरमा सम्हालिदिने एउटै तिमी थियौ। तिमी केवल मनमा होइन, म तिमीलाई आत्माको गहिरोतामा राखेको छु। जहाँ डर छैन, शङ्का छैन, केवल शान्ति र तिमी मात्र छौ। तिमी बिना जिन्दगी चल्ला होला, तर जीवन अर्थहीन हुनेछ, किनकि मेरो अर्थ नै तिमी बनेकी छौ। तिमी हाँस्दा दुनियाँले नबुझेको सौन्दर्य बुझिन्छ। म तिमीलाई हेर्दै हेर्दै आफ्नै सपनाहरू फेरि जिउन सिक्छु। तिमी बोल्दा रात पनि उज्यालो जस्तो लाग्छ, र म तिम्रो नाम सुनेर धेरै थाकेको दिन पनि फेरि जिउन मन लाग्छ। यदि जीवनले परीक्षा लिए पनि तिमी मात्र हो जसका लागि म फेरि उठ्न सक्छु। किनकि तिमी माया मात्र होइन, म एउटा शान्ति, एउटा आत्माको इच्छा पाएको छु। म तिमीलाई गुमाउने डरले होइन, तिमीलाई पाएको कृतज्ञताले बाँधिएको छु। यो जीवन जाए पनि मेरो आत्माको सबैभन्दा शान्त ठाउँ सधैँ तिम्रै नामले धड्किरहनेछ।